होइन के कस्तो हुन्छ नि त, म त त्यो बिराम भएर उठ्दाखेरि सबै वरिपरि त्यो लास्टको नबसेको मान्छेहरू जस्तो नि कुरेर सबै रोइराख्नु भएको थियो। मलाई त केही पनि थाहा थिएन, अब म त्यस्तो हुँदाखेरि पटक पटक जानी जानी त त्यस्तो सबैलाई रुवाउने काम त कसले गर्छ र है, धेरैले चाहिँ नाटक पनि भन्नुभयो, अब त्यस्तो केही पनि होइन, मलाई थाहै थिएन त्यस्तो हुन्छ भन्ने। जहिले उठ्दा पनि लास्टको उठ्दा झै बस्ने हस्पिटलमा पनि आइसियुमै राख्नुपर्छ हुँदै हुँदैन भन्दा पनि मम्मीले जबरजस्ती आफैले बोक्दै हिँड्दै गर्नुभएको थियो, बोक्ने मान्छे पनि नहुँदा हात खुट्टाको नसा हाम्रो एकदमै गङरङ गुङरुङै भएर हात खुट्टाको नसाहरू खुम्चिने भित्र पस्ने अनि दाँतहरू बाँध्ने अनि काम छुट्ने काम्ने अनि बोल्दै नबोल्ने दाँतहरू पनि बाँध्ने त्यस्तो भइजाने। उठ्न छोरो उठ्न छोरो भनेको सुनिरहेको छु, उठ्नै सक्दिनँ, आँखै खोल्न सक्दिनँ, सन्चो भएपछि पनि त्यो आँखा खोलेपछि त्यो सलानी पानीहरूले गर्दा के उठ्नै सकेको थिएन। उठ्न छोरो आइसियुमा राख्नुपर्छ भन्नुभयो अनि राख्नुपर्छ अरे भन्दाखेरि जबरजस्ती बोकेर हिँड्नुभयो है, कोही नहुने साथमा पनि मम्मी र म मात्रै। सलाइन पानी लगाएर यसरीको परीक्षा दिनुभयो उहाँले, एकदम सलाइन पानी एन्टिबायोटिक औषधिहरू सुईबाटै चढाउने, अब त्यो खाने औषधिले ढिलो भेट्छ भनेर नसाबाट चढाउने औषधिले त छिटो काम गर्छ छिटो भेट्छ नि त। पैसा त्यति नै खर्च भयो, ब्याङ्कमा पैसा नहुँदाखेरि छिमेकीसँग सबैसँग दुई हजार तिन हजार माग्दै लाँदै गरेर पनि कति धेरै। अनि हजुर पनि अब धेरै पछि भए पनि अब हजुर आफै पोखरै खोज्दै आउनुभयो, सुरुदेखिबाट हजुरले पोखरा खोज्दै हामीलाई आउनुभएको, आज अन्तिमसम्म पनि हजुर आइराख्नु हुँदाखेरि एकदमै खुसी पनि लाग्छ। फेरिँदैछ यो पनि म्यानेजमेन्ट लिएर पढ्ने अनि ब्याचलर गरेर विदेश जाने भनेर। विदेश जाने चाहिँ कसरी सोच गर्नुभयो त अब विदेश जानको लागि? यस्तो यहीँ बसेरै केही गर्छु भनेर पनि नहुने रहेछ कि। मेरो शिरमा सधैँ रहोस् अग्रजहरूको हात, कहिले पनि कमी नहोस् दर्शकहरूको साथ, तिम्रो मायाले मलाई पिर दियो। नमस्कार अनि धेरै धेरै स्वागत छ दुवैजनालाई। नमस्ते, के छ दिदी खबर पछिल्लो समयमा, के गर्दै हुनुहुन्छ घरतिर बसेर? ठिकै छ भनौँ, अब घरतिरै म घर धन्दामा व्यस्त, नानी पढाइमा व्यस्त यतिखेर। हजुर अहिले त सक्यो, अहिले चाहिँ नानीको पढाइ सकिएपछि अलिदिन ना आराम गर्ने रेस्ट गर्ने उनीहरूलाई घुमघाम गराउन लिएर हिँड्ने गर्दैछु अहिले चाहिँ। हजुर लामो समय भयो काठमाडौँतिर जानुभएको, रियाजी के भएछ, कस्तो भइरहेछ घरतिरको बसाइ र चाहिँ कहिले जाने अब काठमाडौँतिर? एकदमै रमाइलो भइरहेछ अहिले, घरै बल्ल घर बस्नु पाएको छु है, होस्टेलको होस्टेल थियो, त्यसपछि बिराम भएर घर आएपछि नि स्कुलै भयो नि 10 बजीसम्म, अनि बिहान नि 6 बजी उठेर जाने त्यस्तो भइरहेको थियो। एकदमै हतार हतारमा हिँड्ने डुल्ने गर्दा एकदमै थकाइलाएको थियो, अनि आइसियुमा पनि इक्जामको बेलामा पनि म बिराम भएर हस्पिटलमा एडमिट हुन पऱ्यो, अनि त्यति बेला पनि एकदमै थकै लागेर इक्जाम दिन, अरू इक्जाम भएको भए सायद क्यान्सल हुन पनि सक्थ्यो है, त्यो आइसी भएर मात्रै नभएको। अनि त्यस्तो बिरामी हुने खालि के भयो, अनि अहिले चाहिँ बल्ल आनन्दसँग घरमा बस्न पाएको छ, रिफ्रेस भएको छ, अनि घुम्न हिँडेको छौँ कतै कतै, बल्ल हो नि त आइसी पछि घुमाइदिन्छु भन्दै राख्दै गर्नुहुन्थ्यो मम्मीले, अनि सबै ठाउँमा घुमाइदिनु भयो, अनि आइसी पछि किनिदिन्छु भनेको कुराहरू किनिदिनु भयो। गाह्रो छ है दिदी, छोरीले सबै कुराहरू पुर्याउन धेरै गाह्रो छ। हजुर, अब सबै थोक यो चाहियो त्यो चाहियो भन्छन्, अर्डर गरेको गरे हुन्छ नि, ल पख अलिदिन पख अहिले अलि समय भन्दै पर्खाउँदै राख्दै गरेको, अहिले त पर्खिँदै पर्खिँ, अनि किन्न सामान किन्न नि हिँडेको होइन, फेरि घुमाउन पनि हिँडेको होइन, घुम्न पनि अब यो महिना चाहिँ एक हप्ता जति लगभग घुम्न हिँड्न मम्मी, अब टिकटकहरू पनि धेरै ग्याप भएको छ होइन, अब टिकटकहरू पनि बनाऊँ, घुम्न पनि हिँडौँ, काठमाडौँ भए गएपछि काममा व्यस्त भइन्छ, कतै घुम्न पाइँदैन, अनि त्यो कारणले हजुर अहिले पोखराई भए पनि हामी कहीँ पनि घुम्न निस्किन्नौँ कहिले पनि, उनी पढाइमै व्यस्त, म कार्यक्रममा हिँड्ने पसल खोल्ने घरको काममा व्यस्त हुन्थेँ म पनि, अनि एक्लै हिँड्ने कुरा नै आएन, अनि त्यो कारणले उनीले पनि त्यति रुचि गर्दैन थिइन् पहिला, आजकल चाहिँ त्यो टिकटक बनाउनको लागि जति पनि हजुर नयाँ नयाँ ठाउँहरूमा नौलो नौलो ठाउँहरूमा कति पनि आफू एकचोटि भन्दा नगएको ठाउँहरूमा जान पाएँ,
नयाँ नौलो ठाउँहरूमा गएर टिकटक बनाउन पाएँ भन्ने उनको इच्छा, अनि म पनि फेरि उनको पछि लाएर हिँड्न परेँ। म क्यामराम्यान भएर म मोबाइल समाउने, उनी नाच्ने र गाउने। अनि रिया चाहिँ धेरै बिरामी हुनुभयो भनेर चाहिँ विशेष गरी टिकटकतिर पनि भिडियोहरू आएको थियो, उहाँले पनि भर्खरै भन्नुभयो। खास भएको चाहिँ के थियो, अहिले कस्तो छ, के छ? हजुर, अहिले चाहिँ धेरै बिसेको भइसन होइन, अब पढाइको प्रेसर पनि भयो, कामको प्रेसर पनि, अनि अब म यता एक्लै घरमा एक्लै, मेरो पिर पनि भयो होला, अनि उनीलाई स्कुलमा उनी पनि अब साथीहरूसँग भए पनि म बाहेक एक्लो भनौँ न होइन, म बिना उनी पनि एक्लो भइन्। अब आमा छोरी नछुटेको कति भइरहेको थियो, सँगै हिँड्दाखेरि कति खुसी थियौँ, काम पनि सँगै गर्ने, सँगै खाने, सँगै हिँड्नु भएको थियौँ। अहिले आएर एक्कासी, अब के कारणले त्यस्तो भयो, एक्कासी बिहोस हुने होइन, काम नि हात खुट्टाको नसाहरू एकदमै गङरङ गुङरुङै भएर हात खुट्टाको नसाहरू खुम्चिने, भित्र पस्ने, अनि दाँतहरू बाँध्ने, अनि काम छुट्ने, काम नि, अनि बोल्दै नबोल्ने, दाँतहरू पनि बाँध्ने, त्यस्तो भइजाने। पढ्दा पढ्दै पनि स्कुलमा पनि राति एक बजे पनि भनेन, दुई बजे पनि भनेन, जति बेला पनि राति पनि दिउँसो पनि दौडेको दौडेँ, दौडधुपमा ट्याक्सी लिँदै दौडिँदै गर्ने। उसलाई बिरामी भएपछि अनि उहाँहरूले स्कुलबाट फोन गरिदिने, रियालाई सन्चो भन, ल तुरन्तै लिन आउनुहोस् भन्ने फोन आउने। फोन आएपछि म जुरुकै उठ्ने, ट्याक्सी लिने, हिँड्ने, राति दिउँसै नगरिकन कहिलेको हस्पिटल, कहिले कता, कहिले मेडिकल पुऱ्याउने, बोकेर हिँडेको हिँडे भयो, सेन्ड अफ दिन अनि पाइनन्। अहिले एसीभरि पनि अब दाहिने हातले लेख्नपर्छ भनेर देउरे हातमा सुई नै लिएर गएर दिएकी हुन, अहिलेको इक्जाम पनि कस्तो हुन्छ के हुन्छ भनेर सलाइन पानी लगाएर यसरीको परिचय दिनुभयो उहाँले। एकदम सलाइन पानी, एन्टिबायोटिक औषधिहरू सुईबाटै चढाउने, अब त्यो खाने औषधिले ढिलो भेट्छ भनेर, नसाबाट चढाउने औषधिले त छिटो काम गर्छ, छिटो भेट्छ नि त, अनि त्यो कारणले पुरै सुईबाटै औषधि दिने, अनि लैजाने, इक्जाम दिने, फेरि लिएर आउने, अनि फेरि त्यहीँ राख्ने, हस्पिटलमै राख्ने। त्यस्तो गरेर मैले एक महिनासम्म घरबाट, अहिले यो ठुलो इक्जाममा पनि घरबाटै लाने ल्याउने गरेँ। होस्टेल बसेको पाँच महिना बसिन् लगभग, यिनलाई होस्टेल हामीले असोजको दस गतेबाट राखेको भनेपछि वैशाखसम्म बस्दा आठ महिना पुरा हुन्थ्यो, तर एक महिना त मैले अहिले घरबाटै लाने ल्याउने गरेर ठुलो इक्जाम दिन दिएको हुँ। अरू दिन भने औषधि गर्दै पठाउँदै गरेँ, अनि अहिलेको इक्जाममा चाहिँ एक महिनासम्म मैले घरबाटै गाडी राखेँ महिनाभरि, अनि घरबाटै लाने गरेर पनि दिन लाएँ। अहिले राम्रै भयो, अस्ति एक दिन फेरि दुई चार घन्टा त्यस्तै भयो भनेर एकदमै झुमाले एकदम लस्टै पाऱ्यो, छोप्यो भन्दै थिइन्। हजुर, अनि फेरि लगाएर चेकअप गराएर ल्याएँ, प्रेसर लो भएर चालिसमा झरेको रहेछ, अनि प्रेसर पनि एकदम स्वात्त स्वात्तै घट्ने, अनि मान्छे निली हुने, काली हुने, काम नि, यस्तो हात खुट्टाको नसाहरू। अब चेकअप गराउन भनेको त्यो नसा सम्बन्धीको डक्टरलाई देखाउन बाँकी छ, अरू सबै चेकअप भइसक्यो, शारीरिक रोग खासै केही पनि देखिएको छैन, र पनि त्यस्तो अचानक अब के भयो कसो भयो, डक्टरहरूले धेरै आत्तिने, एकदम टेन्सन लिने, धेरै कुराहरू सोच्ने गरिदिरहेछ नि, यिनी बेसरी आत्तिएको कारणले यस्तो भयो। आत्तिनु पर्दैन, प्रेसर पनि साह्रै कम छ, खाना नखाइदिने रहेछन् यिनले, अनि बेसरी आत्तिने, डराउने, अब पढाइमा पनि के हुन्छ कसो हुन्छ भन्ने हरेक कुराहरू सोचाइ आउने, त्यो भएर यस्तो भएको, डराउनु पर्दैन, शारीरिक रोग खासै केही पनि छैन भन्नुभयो डक्टरहरूले पनि। फिस्टेलमै राखेको, फिस्टेलकै राम्रो राम्रो डक्टरहरूसँग चेकअप गराएको, अब एकचोटि एकदमै ठिक हुन्छ भनेर धेरै आशा गरेको छु। अझै त्यस्तो भयो भने अब नसा सम्बन्धी एकचोटि देखाउनु पऱ्यो, त्यो हात खुट्टाहरू बाउँडे निकाएर यो नसाहरू यस्तरी भित्र पस्छ क्या, यस्तरी यस्तरी सर्लकै हातको आफै डराउँदै जान्छ, सर्लकै भित्र पस्ने। म चाहिँ भर्खरै बाहिर जस्तो देखियो नि, भित्र त्यस्तो हुँदैन कि, अनि बाहिर यत्तिकै हाँसिराखेँ, भर्खरै नाचेँ, मजाले नाचेँ, उफ्रिएँ होइन, चिच्चाएँ, म एकदम ठिक छु, कसैले पनि भन्दैन मलाई बिरामी भएको भनेर, अनि यसो बसेँ, अनि बस्दा बस्दा आफै अनकन्सियस हुने कि, मैले केही पनि थाहा पाउन, अनि डाइरेक्ट हस्पिटल गएपछि आँखा खोलेपछि हस्पिटलमा हुने, कहिले कहिले कता हुने, त्यस्तो हुने, अनि के भएको आफैलाई थाहा हुँदैन, जबरजस्त त्यस्तो नहोस् भनेर हुने, त्यस्तो हुन लागेपछि एकदमै उकुस मुकुस भए जस्तो हुने, गाह्रो हुने के, सास फेर्न पनि गाह्रो हुने, अनि यो हातहरू यस्तो यसरी भित्र पस्छ कि, यस्तो हुँदै जान्छ, आफै डह्रो हुँदै जान्छ, अनि यो खुट्टाहरू पनि यसरी भित्र पस्ने, अनि एकदमै गाह्रो हुने हुन्छ त्यस्तो हुन थालेपछि, अनि कहिले त्यस्तो नभइकन अनकन्सियस हुन्छु, कहिले त्यस्तो भएपछि अनकन्सियस हुन्छ, के भयो अनि त्यो भइसकेपछि नि यस्तो भएको थियो र मलाई भन्ने हुन्छ कि, मलाई थाहै हुँदैन, मलाई सपना जस्तो लाग्छ, म एकदमै तन्दुरुस्त हुनुहुन्छ, त्यो जुन चाहिँ तपाईँ थाहा पाउनुहुन्छ, हस्पिटलमा गएर थाहा पाउनुहुन्छ, त्यति बेला चाहिँ मलाई फेरि केही पनि हुँदैन, त्यो भइन्जेल भयो, अनि सकिएपछि उठेपछि फेरि सन्चो हुन्छ क्या,
त्यस्तै हुन्छ। अनि कहिले चाहिँ एकदमै गाह्रो हुन्छ त्यो सुईहरूले गर्दा पनि उठ्नै सक्दिनँ। अनि अस्ति मैले तिन दिन चाहिँ म तिन दिन कति एक हप्ता जति घर बसेँ, मैले सेन्टअप पनि तिनवटा छुट्यो मेरो सेन्टअप इक्जाम पनि। अनि त्यति बेला पनि तिन दिनसम्म म अनकन्सियस थिएँ है, त्योभन्दा अगाडि पनि एकचोटि भयो। अनि त्यसपछि तिन दिनसम्म केही पनि थाहा नपाएको मलाई, उठेपछि यही दिन आज जुन दिन म ढलेको थिएँ त्यही दिन हो कि जस्तो लागिरहेको थियो, तर तिन दिन गइसकेर चाहिँ मलाई थाहा पनि थिएन कि त्यस्तो भएको थियो। त्यत्रो दिन हुँदा चाहिँ मम्मीहरू हातेर रुवाबासी चलिरहेको रहेछ, उठ्दाखेरि त मलाई हेरेर है सबै वरिपरि हुनुहुन्थ्यो, अनि बोकेरै लाने ल्याउने गर्नुभयो रहेछ, मलाई केही पनि थाहा थिएन। अब ठिक हुन्छ, अब नआत्, अब चाहिँ अहिले चाहिँ केही नै भएन, अब चाहिँ त्यस्तो नहोला भन्ने भइरहेको छ है भन्ने चाहन्छु मैले पनि। अब अरू अब धेरै उपचार गरिसकेँ नि त, अरू औषधीहरू अब अरू उपचारहरू पनि भन्छन् नि मान्छेले, अब के भन्छ अरे त्यो पहिलाको रूढिवादी भन्छन् भन्नलाई होइन हजुर, तर पनि त्यो रूढिवादी भनेर मैले पनि त विश्वास गर्ने थिइनँ कहिले पनि, अहिले चाहिँ विश्वास लाग्यो। अहिले आएर अब त्यस्तो त्यस्तो भइसकेको मान्छे अब त्यतातिर लागेर चाहिँ राम्रै भयो बिसेकै भयो भनौँ होइन, यति बेलासम्म अब पछिल्लो भन्दा पनि त्यतातिर लगेर चाहिँ अब ठिक हुन्छ, अब सबै ठाउँ गर्नुभएको छ हजुर, अब नआतिनु होला। म त एकदम आशै मारेको अहिलेको खेप त, मैले त एकदमै आश मारेको, अब हुने हुने भएन, हामीले सोचे झैँ भने झैँ हुने भएन, जसमा आश थियो विश्वास थियो जसको भरोसा थियो अब उसैले यस्तो गर्ने भएपछि अब ऊ बिमारले होइन, म चाहिँ आत्तिएर र खर्च धान्न नसकेर, खर्च होस्टेलमा त्यति नै, हेराउने ठाउँमा त्यति नै, हस्पिटलमा त्यति नै, जानको सायद खर्च भन्नुहुन्छ भने यस्तो होपलेस हुने गरेर खर्च भन्ने कुरा यति भयो, यति धान्न नसक्ने खर्चहरू भयो। अनि पिर त्यस्तै, चिन्ता त्यस्तै, ऊ बिमारले, म पिरले नखाएर खर्च धान्न नसकेर के भयो, तिन किलो घटेको क्या म पनि, अनि अहिले म ठ्याक्कै तिन किलो घटेछु नानी बिरामी। कस्तो हुन्छ नि त, म त त्यो बिरामी भएर हुँदाखेरि सबै वरिपरि त्यो लास्टको नबसेको मान्छेहरू जस्तै कुरेर सबै रोइराख्नु भएको थियो, मलाई त केही पनि थाहा थिएन। अब म त्यस्तो हुँदाखेरि पटक पटक जानी जानी त त्यस्तो सबैलाई रुवाउने काम त कसले गर्छ र है, धेरैले चाहिँ नाटक पनि भन्नुभयो, अब त्यस्तो केही पनि होइन, मलाई थाहै थिएन त्यस्तो हुन्छ भन्ने। जहिले उठ्दा पनि लास्टको उठ्दा झै बस्ने हस्पिटलमा पनि आइसियुमै राख्नुपर्छ, हुँदै हुँदैन भन्दा पनि मम्मीले जबरजस्ती आफैले बोक्दै हिँड्दै गर्नुभएको थियो, बोक्ने मान्छे पनि नहुँदा आइसियुमा राख्नुपर्छ भने मान्छे मैले बोकेर, म आफूले यति लामी, म भन्दा यत्रो लामो उठान छोरो बोकेर, उठान छोरो भनेको सुनिरहेको छु, उठ्नै सक्दिनँ, आँखै खोल्न सक्दिनँ, सन्चो भएपछि पनि त्यो तपाईँले सुनिराख्नुहुन्छ सबै कुरा, आँखा खोलेपछि त्यो सिलानी पानीहरूले गर्दा के उठ्नै सकि थिएन, उठान छोरो आइसियुमा राख्नुपर्छ भन्नुभयो, अनि राख्नुपर्छ अरे भन्दाखेरि जबरजस्ती बोकेर हिँड्नुभयो है, कोही नहुने सासमा पनि मम्मी र म मात्रै, अनि अघि पछि मम्मी त बिमार हुँदा त लास्टै गाह्रो हुँदो रहेछ कि, घरमा कोही नभए अब चाहिँ धेरै खड्किँदो रहेछ हजुर, अभिभावकहरूको घरका अलिक ठुल्ठुलो मान्छे सानो हुँदा त होइन, मान्छे सानो हुँदा त मैले अब जता नि बोकेर जुरुकै बोकेर हिँड्न सक्दैन, अहिले त मैले बोक्न सक्दिनँ कि, तिन चारजना मान्छे चाहिन्छ यसलाई उचालेर ट्याक्सीमा हाल्न, धेरै दुःख, पैसा त्यति नै खर्च भयो, ब्याङ्कमा पैसा नहुँदाखेरि छिमेकीसँग सबैसँग दुई हजार तिन हजार माग्दै लाँदै माग्दै लाँदै गरेर पनि कति धेरै, यो यही बिरामी भएर नै मेरो सकियो होला कि, एक लाखभन्दा बढी त सकियो, बिरामी खर्च मात्रै एक लाख, होस्टेल खर्च दुई लाख गरेर ठ्याक्कै तिन लाख सकेर बसेँ अहिले मैले, बिरामी हस्पिटलमा मात्रै धाएँ, औषधि हेर्नुपर्छ तल ठिकै छ, तल जुन ठाउँमा लगेर सन्चो हुन्छ त्यही ठाउँमा लानु पऱ्यो भनेर होइन, मम्मीले पनि हस्पिटल पनि लानुभएको छ, सच्चाइ पनि फुक्न पनि जताततै धाएको धाए, एकोरै ट्याक्सीमा है रातिको 12-1 बजे फिसेलबाट, त्यो फिसेल हस्पिटलबाट रातिको 1 बजे निक्लिँदाखेरि ट्याक्सीले 2500 भनेको, 2500 दिनरात ट्याक्सीमा राति राति यता गरेछ उता गरेछ, त्यो ट्याक्सी भाडा मात्रै गयो होला 10-20 हजार त अझै बढी गयो, कति गयो गयो औषधी छ, अब नरुनु है यसरी, अब रुनी दिन गयो नि त, अब यति धेरै दर्शकहरूले मन पराउनु भएको छ, माया गर्नुभएको छ, जहाँ बसेर सुरु सुरुमा अन्तर्वार्ता दिनुभएको थियो होइन, हामीहरू त्यहीँ बसेका छौँ आज पनि, ती दिनहरू कतिको याद आउँछ रियालाई, एकदमै याद आउँछ, त्यति बेला कति डराई डराई इन्टरभ्यू दिएको थिएँ है, अनि
खुसी आनन्द शान्ति भन्ने कुरा कहिले पनि हुँदो रहन्छ क्या. के भयो अचानक अहिले आएर नानीले एसी देसी अब काठमाडौँतिर जाने झन् धेरै उन्नति प्रगति गर्लिन् यिनले. अब मैले गर्न नसके पनि उनले गर्लिन् अबका दिनमा. अब एसी दिइसकेपछि पुरै फुल्ली पढाइ पढ्न परेन होइन. कलेजमा त बिहानमा कलेज पढ्छिन्, दिउँसो लाइभ सुटिङहरू रेकर्डहरू टिकटकहरू सुटिङहरू गर्छिन्. अबका दिनमा झन् हामीले धेरै कमाउँला रमाउँला जमाउँला भन्ने सोचेको थियो. 81 बिरामी भइदिएर यस्तो फेरि पहिलाकै स्थितिमा झर्न पर्ने अवस्था आयो कि. तैपनि भगवान्ले साथ दिनुभएको छ. ब्याङ्क ब्यालेन्स सबै सकिएर पनि अरूसँग माग्दै हिँडेर पनि मम्मीले किस्ता पनि झिक्नु भयो है त्यही अरूको तिर्नलाई. त्यति बेला म बिरामी हुने बेलामा त हरेक घरमा 2,000-3,000 तिर्नै थियो कि. बिरामी भएर लिएर नहिँडेर भन साथमा पैसा छैन है. 24 घन्टा एटिएमबाट झिक्दा एटिएममा 5,000 रह्यो कि त्यति बेला. त्योभन्दा थोरै बनाएर एटिएम राख्ने कुरा भएन. त्यति नै राख्यौँ अनि अहिले भने त्यही फ्रेस हुनलाई पनि यताउता हिँडिरहेको छौँ. फेरि एसीको बेलामा बाँकी राख्न पनि नपाउने, स्कुलमा पनि आएपछि सधैँ 2-4 महिना खप्टाएर दिन्थ्यौँ भने अहिले फेरि महिनै पछि दिनपर्ने एसीको बेलामा स्कुलमा पनि. त्यो कारणले पनि एकदमै गाह्रो गरी पनि अब एसी दिएर आइन्. अब भगवान्ले साथ दिएदेखि एउटा खुड्किलो पार गर्नु भगवान्ले साथ दिउन्, स्वास्थ्यले पनि अबका दिनमा साथ दियोस्, भगवान्ले साथ दियो भने, मान्छेले साथ नदिए पनि. मलाई अरू केही चाहिन्न, खाना त भगवान्ले खोलेको मुख हो, जताबाट नि खाइन्छ लाइन्छ. स्वास्थ्यले मात्रै नठगोस् कि. अब चाहिँ ठग्दैन दिदी. अब यतातिर यो स्वास्थ्यको बारेमा धेरै कुरा गर्न गरौँ किनभने अब ठिक हुनेछ आशा गरौँ. कलेजको लागि कता पढाउने, के पढाउने, कसरी जाने भन्नुभएको थियो एसी पछि चाहिँ होइन. योभन्दा अगाडिका अहिले अब हामी जसै काठमाडौँ जान्छौँ अनि यिनको रिजल्ट आए पछाडि काठमाडौँ पढाउने कि पोखरा पढाउने कि कलेजको लागि चाहिँ कहाँ पढाउने. अब जहाँ पढाए पनि उनले आफैले काम गरेर आफैले पढ्न पर्ने भयो. त्यो कारणले पनि मैले उनले पढ्छु भनेको विषयहरू होइन, मैले चाहेको मैले पढाउँछु भनेको विषयहरू पढाउन सक्ने भएन. अब उनले आफैले काम गर्दै जुन पढ्न मिल्छ नि, जुन विषयहरू पढ्न मिल्छ, जुन पढ्न सक्छन् त्यो चाहिँ आफैले काम गर्ने, बिहानमा कलेज पढ्ने, दिउँसो काम गर्ने गरेर भए पनि पढ्न जसै पऱ्यो 12. त्यो कारणले पनि अब मलाई पनि अब घाँटीले साथ दिए होइन. मैले अब त यसरी दिनुभयो नि, अब त झन् तपाईँलाई त झन् राम्रो हुने होला. अब चाहिँ राम्रो भएर अब चाहिँ गीत गाउन पाए होला, गाएर चाहिँ थोरै धेरै पैसा कमायो होला भनेर अब त खुसी हुने हो क्या. रुनी किन त, तोकेर पनि हिँड्दैनौँ हामी. मैले वचन दिइसकेको छु, कहिले पनि तोकेर घमण्डी देखाएर भाउ ठुलो भाउ खोजेर कहिले पनि हिँड्दैनौँ. जसले हामीलाई अवसर दिनुहुन्छ, मौका दिनुहुन्छ, चान्स दिनुहुन्छ, उहाँहरूले आफूकै हिसाबले आफूले बुझेर जानेर उसले पढ्नको लागि यति सानैदेखिबाट यसरी काम गरेकी छन् भनेर उहाँहरूले नै जानेर बुझेर जति दिनुहुन्छ त्यति हामी 2 हात थापेर हिँड्छौँ. कहिले पनि भाउ खोज्दैनौँ. त्यो कारणले यिनलाई पनि मैले म बोल्छु त्यो ठाउँहरूमा, तिमी नबोल, मम्मीलाई सोध्नुहोस् भन, अब तिम्रो रेट कति छ के छ भनेर उनलाई फोन आएको ठाउँमा पनि अब मलाई सोध्न भन, जति दिनुहुन्छ हजुरहरूले त्यति हात थापेर हिँड्छौँ हामी, यति उति भन्दैनौँ. किनभने आफैले काम गरेर खान पर्ने, आफैले काम गरेर लाउन पर्ने, आफैले गरेर पढ्न पर्ने, आफैले कमाएर पढ्न पर्ने भएको कारणले पनि जसरी तपाईँहरूले बुझ्नुहुन्छ त्यसरी नै हिँड्छौँ. पक्कै पनि दिदी, अब चाहिँ धेरै चिन्ता लिने होइन कि. किनभने उहाँ पनि रुन्यो, किन रुनु भएको भन्नुहोस् त, यसरी रुनु पर्ने आवश्यकता केही छ अहिले? त्यो डर लाग्दो दिनहरू, त्यस्तो दिनहरू त मैले मात्रै भोगेको छु कि. होइन कि, ऊ त मान्छे हो कि, मुडो हो, अत्तपत्त केही नै पाउने थिएन कि. त्यो कुराहरू सम्झेर धेरै टेन्सन गरेर रुने होइन. अब ठिक हुन्छ, गाह्रो हुन्छ. मैले चाहिँ अब रिजल्ट सकेसम्म राम्रो आयो भने चाहिँ डेन्टिस्ट्री जोइन गर्ने भनेर बसिरहेको थिएँ. अब साथीहरू सबैले ब्रिज कोर्स जोइन गरिभयो, अब उस पनि बन्द भयो एडमिसन पनि. अनि अब म्यानेजमेन्टै पढ्ने, फेरि पढ्ने सब्जेक्टले लिएर पढेर म्यानेजमेन्ट पढे त आफैले कमाइन्छ. अलिअलि दिनभरि गायो, बेलुका दिनभरि बेलुका गायो, राति दोरीमा जब गरेर भयो नि, दिउँसो बिहान पढिन्छ. डेन्टिस्ट्रीहरू पढ्यो भने त अब त्यसै खर्च त्यत्रो लाग्ने होइन. 5,00,000-4,00,000 कति हजार छ डेन्टिस्ट्रीको अहिले. अनि त्यत्रो खर्च, अनि फेरि काम गर्न नपाउने, पढाइमै टाइम पुग्दैन, अनि काम गर्न नपाएपछि पढ्ने के गरेर भनेर पनि मैले चाहिँ त्यो चाहिँ जोइन गरेन. ब्रिज कोर्स गर्न पनि रहेछ, अनि रिजल्ट पनि कस्तो आउँछ पनि त्यो पनि थाहा छैन नि त. रिजल्ट राम्रो आयो त हो त नि भन्नु, अब जे आए पनि म्यानेजमेन्ट लिएर पढ्ने, अनि ब्याचलर गरेर अब विदेश जाने भनेर. विदेश जाने चाहिँ कसरी सोच गर्नुभयो त अब विदेश जानको लागि? यस्तो हो,
यहीँ बसेरै केही गर्छु भनेर पनि नहुने रहेछ कि, गर्छु भनेर केही छँदै छैन, के गर्ने त नि गर्नको लागि, केही कामै छैन भने त यहाँ त्यही काम गरेको र विदेशमा गरेको फरक हुन्छ कि, यहाँको तलब र उहाँकोमा जिन्दगी चलाउनै पऱ्यो होइन, दुईजना चल्ला नि त, भर्खर मात्र 15 वर्ष हुनुभएको छ, दुईजना मात्रै यस्तो हो कि, फेरि सबैले भन्नुहुन्छ नि त गाएर र नाचेर मात्रै जिन्दगी चल्दैन भनेको, यो भनेको कला र गला भइन्जेल मात्रै हो, जब घाँटीले साथ दिएन भने भोलि मेरै जस्तो भइगयो, अब जस्तै मैले गाउँदैछु गाउँदै गएँ अनि लास्टसम्म एक दिन गएर स्वर सुक्दियो, अब त्यो नसोचौँ त्यस्तो त, तर पनि स्वर सुक्यो भने अनि अलि दिन हो के जे चिजले पनि चर्चा पाउने होइन, परिचर्चा हुने, अनि मैले मेरो चर्चा भइन्जेल त मैले गाम लारेँ, फेरि म पछि नयाँ जेनेरेसन आउनुहुन्छ नि त गाउनलाई, उहाँहरूलाई ठाउँ चाहियो, फेरि हामी त पछाडि लाग्नु पऱ्यो, अनि त्यति बेला चाहिँ के गरेर खाने भन्ने कुरा खाएर म गाइन्जेल पायो अनि खायो सकिन्छ, जम्मा गर्न सकिँदैन अनि खाना लाउन नि ठिक्क हुन्छ त्यतिले, अनि त्यसो गर्दा सकिन्छ, त्यही भएर एउटा न एउटा बाटो त खोज्नु पऱ्यो नि, विदेश जाने सोच गर्नुभएको पक्कै पनि, त्यतातिरको सोच चाहिँ बिस्तारै गर्दै गरौँला, भर्खरै 15 वर्ष पुग्नु भएको छ, त्यो सोच गर्ने अझै समय आउने छ होइन, फ्युचरको प्लानिङ चाहिँ पहिल्यै गर्न पर्दो रहेछ कि, सोचेर एउटा एम गोल राखेर हिँड्यो भने बल्ल त्यो ठाउँमा पुगिन्छ अरे भन्ने त्यो हाम्रो टिचरहरूले मोटिभेसन क्लासहरूमा भन्नुहुन्थ्यो कि, एउटा गोल प्लानिङ केही पनि छैन भने फ्युचरको लागि त्यो मान्छेको भविष्य नै अधुरो र असफल हुन्छ अरे कि, त्यही भएर अब जे गरे पनि पैसा चाहिँ कमाउनु पऱ्यो होइन, लाइफ सेटल गर्नु पऱ्यो, अरू त केही नै होइन, मम्मीलाई अब सानो एउटा आफ्नै घर भए पनि, टिनकै भए पनि, दुइटै कोठा भए पनि आफ्नो भनेको आफ्नै हुन्छ होइन, आफ्नो घर बनाएर बस्न पाम अनि कसैको केही सुन्न नपरोस् त्यही हो कि आशा, त अब राम्ररी पढ्न पाम अनि ऋण सबै चुक्ता हुन्छ त्यति गरेपछि, अनि कमाएर ऋण सबै तिरेपछि ढुक्क हुन्छ नि त, सधैँ दुःखैमा मात्रै त कसरी बस्ने त नि, अब त कमाउने बेला भयो, कमाउनु पनि पऱ्यो, सानोतिनो भयो नि जब गरेपछि मम्मीलाई पनि थोरैतिनो भयो नि सहायता हुन्छ, सिधेसी दिनभरि बस्नुभन्दा अब चाहिँ धेरै दुःखका कुराहरू गर्नुभन्दा पनि होइन, अब सधैँभरि स्वस्थ रहनुहोस् होइन, पक्कै पनि भगवान्ले पनि माथिबाट हेरिराख्नु भएको छ तपाईँहरूले चाहिँ कसरी अगाडि बढाउँदै ठिक हुन्छ भनेर, अहिले यहाँसम्म लिएर आउनु भएको छ, अझै माथि माथि पुर्याउनुको लागि पनि भगवान्को हात ठुलो छ, त्यहाँसम्म पुग्नुहुनेछ, धेरै चिन्ता नगर्नु होला, अब चाहिँ खुसी हुने कोसिस गर्नु होला, सधैँभरि खुसी भएर अगाडि पक्कै पनि बढिन्छ होइन, विशेष गीत सुनौँ 1 घन्टा अनि बिदा हुँला, र चाहिँ छिटै काठमाडौँ पनि जाँदै हुनुहुन्छ, अनि धेरै कुराकानीहरू पनि गर्न बाँकी नै थियो, तर चाहिँ तपाईँहरूले चाहिँ अहिले धेरै दुःखको कुराहरू गर्दाखेरि फेरि रिया फेरि अलिक धेरै रोएको कारणले गर्दा हजुरहरू पनि धेरै पछि आउनुभयो पोखरा, हामी काठमाडौँ आउनु पनि पाएनौँ होइन, अनि हजुर पनि अब धेरै पछि भए पनि अब हजुर आफै पोखरै खोज्दै आउनुभयो, सुरुदेखिबाट हजुरले पोखरा खोज्दै हामीलाई आउनुभएको, आज अन्तिमसम्म पनि हजुर आइराख्नु हुँदाखेरि एकदमै खुसी पनि लाग्छ, अनि फेरि धेरै पछि भेट हुँदा अब यत्रो दुःखहरू पोख्नमा लागिरहेको बेलामा अब धेरै पछि आउनुभयो, अनि अब दुःख पोखिनु मलाई पनि धेरै दुःख भयो, मलाई पनि दुःख भयो, भए पनि मैले चाहिँ एकदमै मन बाँधेर म हरेक कुराहरू सहने खप्ने बानी गरेको छु, म एकदमै कोसिस गरेको छु, अब यिनी बच्चै छन्, अब मान्छे हेर्दा यति ठुली छन्, अब हरेक कुरामा दुःख परे नि सुख परे नि एकदमै सहन नसक्ने, एकदम कमजोरपन देखाउने, कमजोरी हुने भएपछि तिमी झन् एकदमै रुष्टपुष्ट हट्टाघट्ट हो भने कमजोरै बिचरा धेरै चिन्ताका कुरा गर्दाखेरि पनि मलाई चाहिँ साह्रै दुःख लाग्यो के अग्रजहरूको सधैँ शिरमा रहोस् हेर्नुहोस् हात एकचोटि ल त्यही गाएँ के गाउने म त गीतै आफै सोच्नु न मन भने मेरो शिरमा अग्रजहरूको रहोस् सधैँ हात कहिले पनि कमी नहोस् दर्शकहरूको साथ मेरो शिरमा सधैँ रहोस् अग्रजहरूको हात कहिले पनि कमी नहोस् दर्शकहरूको साथ तिम्रो मायाले मलाई पिर दियो कमलो मुटु कमलो छाती ओय कमलो मुटु कमलो छाती चिर दियो चिर दियो तिम्रो मायाले मलाई पिर दियो तिम्रो मायाले मलाई पिर दियो थ्याङ्क यू
फेरिँदैछ यो हाम्रो चोला तिमलाई माया नगरनीको होला वालिङ भिर फिरे दुई दिनको मायाले चिर्नु दिल चिरे दुई दिनको छोला तिमलाई माया नगरनीको होला वालिङ भिर फिरे दुई दिनको मायाले चिर्नु दिल चिरे दुई दिनको मायाले चिर्नु दिल चिरे। धन्यवाद। हस् हुन्छ, धेरैभन्दा धेरै सम्मान छ रज दिदीको यति मिठो स्वरको लागि चाहिँ होइन, अझैसम्म पनि यति राम्रो स्वर छ, यति राम्रो गीत गाउनु भएको छ, छोरीलाई पनि राम्रो गाउने चाहिँ सिकाइराख्नु भएको छ। तपाईँलाई धेरैभन्दा धेरै सम्मान व्यक्त गर्न चाहन्छु। आउने दिनहरूमा पनि अझै अगाडि बढेको धेरैभन्दा धेरै देख्न पाइयोस् हामीहरूले पनि होइन, यही नै शुभकामना दिन चाहन्छु। अब त छिटै काठमाडौँ जाँदै हुनुहुन्छ, हाम्रो साथ छोड्नु भएन हजुरहरूलाई, विशेष गरी त म हजुरहरूलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले आजको दिनसम्म जसरी साथ दिनुभएको छ त्यसरी नै अबका आउने दिनहरूमा पनि कहिले पनि रियाको साथ नछोडिदिनु, हामीलाई माया गर्न नछोडिदिनु हजुरहरूले पनि, र हजुरहरूले भनेको खण्डमा, हजुरहरूको समय फुर्सद मिलेको खण्डमा र हजुरहरूले भनेको बेलामा हामीले पनि नाइ भन्ने छैनौँ। हाम्रो समय हजुरहरूको समय मिल्दाखेरि र हाम्रो सधैँभरि हाम्रो नाता सम्बन्ध यत्तिकै रहिराखोस्, र हाम्रो दर्शक भगवान्हरू जति पनि हुनुहुन्छ, हाम्रो आमा छोरीको जोडीलाई रुचाउनु हुने दर्शक भगवान्प्रति पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हामी आमा छोरीकै तर्फबाट सधैँभरि हजुरहरूको साथ, दर्शक मानवहरूको साथ, माया सधैँ यत्तिकै रहिराखोस्, घट्दै होइन कि अझै बढ्दै बढ्दै जाओस्, सबैजनालाई सम्मान व्यक्त गर्दै मैले पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजसम्मको यति धेरै साथ सपोर्ट सबै मान्छेबाट, सङ्घ संस्थाबाट, ठुलो सानो जस्तो मान्छेले पनि माया साथ सपोर्ट सम्मान दिनुभएको छ, रिया भनेर चिनिन पाएको छु है, त्यही कुरामा एकदमै खुसी लाग्छ। सधैँ यस्तै साथ पाइराखौँ भन्ने आशा राख्छु। अनि जस्तो मलाई स्कुलले पनि एकदमै सपोर्ट गर्नुभयो, सानैदेखि पढेको स्कुल, अब कलेजमा पनि त्यस्तै साथ सपोर्ट पाऊँ, टिचरहरूको पनि राम्रो कलेजमा पढ्न पाऊँ है, अनि कलेजमा पनि तपाईँहरूको यस्तै माया पाइराखौँ रिया भनेर, त्यही हो, सधैँभरि यस्तै माया गर्नुहोला, कहिले पनि नबिर्सिनु होला, रियालाई माया मारौँ भन्ने सोच नराख्नुहोला, पहिला जस्तो माया गर्नुहुन्थ्यो अहिले पनि त्यस्तै माया गर्नुहोला, अनि हाम्रो आमा छोरीको जोडीलाई सधैँभरि रुचाइराख्नु भएको छ र रुचाइराख्नुहोला। त्यही भन्नुहुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद सबैजना।